बाटोकै रमाइलो देख्नु अनि शनिबारको दिन चर्च गइन्छ अनि सबभन्दा चर्च गएपछि अब जाइन ए छैन अरे त्यहाँ तालमा हेरेको होइन पुरै आकाश मात्रै देखिया है अस्ति म आफैलाई यहाँ पौडी खेलिरहेको थिएँ यस्तो सानो सानोमा खेल्नु बाटो पनि देख्नु भयो हामी फेरि अब दुईजना पहिलोचोटि जाने बाटो थाहा छैन बाजे अलि अगाडि बस्नु म पछाडि बस्छु है बाजे बाटो भन्नु है बाटो बाटो भन्नु भएन भने फेरि हामी त खोइ बजार ब्राउन सुगर मैले गर्थेँ हिरोइन मैले युज गर्थेँ अनि ड्रग्स सायद कमै होला म इन्जेक्सनदेखि लिएर सबै कुराहरू एकदम नाजुक भइसकेको थियो म मलाई त्यो कुराहरू सेड्युल भइसकेको थियो बिहानदेखि साँझ मैले के खाने पहिलो शुक्रबारको राति चाहिँ म आफ्नो नजरमा घिरेँ म मलाई चाहिँ मर्नुभन्दा अरू उपाय नै थिएन यहीँबाट पुग्ने बेलासम्म सो हेलो एन्ड नमस्ते वेलकम ब्याक टु माई न्यू ब्लग आशा त हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु है अनि आज चाहिँ म अनि त्यसरी उतै कमल दाई र म चाहिँ अनि केटिएस केटिएस तर्फ चाहिँ जाँदैछौँ अनि बिहान अहिले बिहानको 9 बजिसक्यो क्या सबै अनि हामी चर्च जानको लागि निस्केको खास नयाँ चर्चमा चाहिँ हाम्रो दाईको चाहिँ आज वचन थियो अनि त्यो भिडियोहरू पनि म हजुरहरूलाई देखाउँदा अनि यता घर सोद्धा सोद्धा अनि हामी चाहिँ यहाँ केटिएस नै आइपुग्यौँ अनि त्यही भएर मैले पनि अलिक एक्साइटेड भएर भ्लग स्टार्ट गरिरहेको छु अस्तिको चोटि आउने बेला यहाँ बाटो बनाउँदै थियो अनि यहाँ तल अनि अस्ति आउने बेला यहाँ बाटो यस्तो डर लाग्छ थियो अहिले त यहाँ बनिसकेको रहेछ अनि यहाँ मासुले फेरि अफ पनि रहेछ आज गरेर म त दुईचोटि आएको थिएँ दिवस भन्दा पहिला एकचोटि आएको थिएँ चाहिँ त आइरहनु माथि है यता पनि पसलहरू छ नानी अनि आज फेरि शनिबार पनि पऱ्यो अन्त अब हिजो तिर आज शनिबार अब हिजो पनि त्यस्तै हो अब आज आज चाहिँ रमाइलो हुन्छ किनभने शनिबारको दिन चर्च गइन्छ अनि अब सबभन्दा चर्च गएपछि अब त्यही नै रमाइलो भइहाल्छ है घुमेर कहाँ पुगेर आएको जस्तो लाग्छ अहिले एकदम राम्रो भइरहेको है यहाँ यतातिर जुम्लामा फेरि यो अब हरियाली त्यस्तै अनि पानी खोला पनि सुकेको खोला पनि आज दामी भएको अनि अहिले चाहिँ हामी तपाईँको केटिएस चाहिँ गेट दिँदै भित्र पसिसक्यौँ अनि यहाँ म चाहिँ पहिलोचोटि नै पस पहिलोचोटि नै पस्छ यता मास्टर पनि दामी रहेछ रहेछ ए के त भित्र त पुरै रोटै रोट घुम्न मिल्छ क्या होइन ल ल दाजुभाइहरू के त्यसमा आएर चाहिँ त्यहाँनिर गरेर गर्दैछौँ साथी गरेर भित्र पनि पुरै रोटै गइरहेछ र त्यो गेटदेखि भित्र सिकेपछि सबै त बाहिर पार्क गर्ने अनि त्यसपछि भित्र सबै पढ्ने ठाउँहरू होला भनेर त होइन थुप्रा थुप्रै त्यहाँ रोड पनि दामी रहेछ दामी सबै कुरा अब यसरी हुन्छ नि भाइ मान्छे बस्ने भिडियोतिर बस्ने यता छैन अहिले केटाहरू बसिरहेको छ होइन बसिरहेको यहाँको कोही स्टुडेन्टहरूले आफ्नो अब बाइक साइक लिएर आउँछु भने पनि मिल्यो है सस्तो गाडीमा चिया पनि हुन्छ यहाँ चाहिँ हामी हल्का यहाँ मास्टर आइसक्यौँ केटिएसभित्र पनि अनि यहाँ त क्यान्टिन रहेछ ओहो दामी रहेछ त्यहाँ ल मैले फेरि यहाँ कसरी म त यस्तो भइहाल्छु ए छैन अरे त्यहाँ ए ल त जेस क्यान्टिन चाहिँ रहेछ यहाँ जेस दामी रहेछ स्टुडेन्टहरू सबै आउँछन् क्या है यहाँ होइन त है स्टुडेन्टहरू आइरहन्छ नि यहाँ जेस त्यही त
दामी रहेछ ल चिया खाइदिनु भनेको चिया नखाइन पानी खाएर जान्छ है ल चिया खाने भने यस्तै हो अब यहाँदेखि चाहिँ हामी तलतिर अब लाग्छौँ एक जोडी र दामी रहेछ जिउ अझै माथि जानु भएन हुन्थ्यो ठिक छ ठिक छ अब एकछिन चिया चिया खाने भनेको अनि अब चिनी सकिया रहेछ त्यही भएर त्यहाँ त्यस्तै भयो भन्न लाग्नु भयो ठिकै छ भनेर चाहिँ हामी निस्किँदैछौँ अनि जस्ट दामी छ है टक्क फोटो सोटो खिच्नलाई भिडियो सिडियो बनाउनलाई एकदम इन्भाइरोमेन्ट दामी छ टक्क यो बुकहरू पनि टक्क डिजाइन जस्तो गरेर दामी छ अहिले झन् यो हरियालीको सिजन पनि भएको त्यही भएर पनि झन् दामी देख्छ है फुटबल फुटबल ग्राउन्ड पनि रहेछ यहाँ आनन्द चट्ट उता भलिबलको लागि पनि रहेछ यता फुटबलको लागि पनि रहेछ धेरै राम्रो रहेछ बस्ने पनि जानुभयो हजुर जान्छु तालतिर पनि जाने ल दाजुहरू यता केटिएसको पुरानो क्यान्टिन देखेको थियो कि ए ल यो केटिएसको चाहिँ पुरानो क्यान्टिन रहेछ ताल अस्ति म आबेला पनि दामी नै थियो यहाँ अहिले चाहिँ अलि अर्कै फुर्सो फुर्सो भएर रहेछ पानी हल्का उभा रहेछ र दामी छ है यहाँ पनि अस्ति उता बर्गाएर भिडियो बनाएको थिएँ मैले फोटो खिचेको थिएँ दामी छ क्या गोपाल छ जिउ छैन उतादेखि नाली आइरहेको थियो अस्ति पानी त्यो छ होला सबको तालमा हेरेको होइन पुरै आकाश मात्रै देखेको के यहाँ तल हेऱ्यो भने पुरै आकाश देखिन्छ हेर न मैले देखाएँ भने त तालमा देखाएको छु नि त तर आकाश देखिन्छ हा दामी देखिएको छ अब अलि दिनमा अब चिसो पर्छ चिसो पढेपछि हिउँ पर्छ हिउँ पऱ्यो भने फेरि सक्यो छुट्टै किसिमको देखिन्छ कि दामी अस्ति म आबेला यहाँ पौडी खेलिरहेको थिएँ दुई तिनजना केटाहरू सब यहाँदेखि पौडी खेलेर पो परसम्म पुग्ने अनि खेलौँ जस्तो लाग्यो मेरो हुँदैन क्या यस्तो सानो सानोमा खेल्ने बानी फेरि खास छैन ल दामी छ जिस पानी चाहिँ छोडिराखेको छ यदि यसमा झन् हिउँ भएर चेप्पै भाला झन् कस्तो देखिन्छ है झन् दामी देखिन्छ ल अनि अहिले चाहिँ हामी दायरामा चाहिँ एकैछिन त्यहाँ उभिएर हेर्छौँ मात्र भने अब खास यहाँ पनि गइरहेछ क्या एकैछिन उभिएर हेर्छौँ भनेको अनि त्यहाँदेखि फोटो खिच्न ऊ त्यहाँ आयौँ त्यहाँ अलि दामी आउला भनेर त्यहाँ आयौँ दामी आउला यहाँ पुरै घुम्नै आज त भयो जस रमाइलो चाहिँ भयो हो गइरहेछ क्या त्यस्तो गरे त छैन अब फेरि छोटो परियो मान्छे अलिक कतै फटाल्न समस्या पर्छ कस्तो दामी देखेँ है शान्त भएर हिँडेँ चट्ट भएर आएर मजाले यहाँ सुतेर पानीको आराम लिने जस्तो कि यो तलतिर दामी छ जिउस केटिएसको सबै एरिया उता चाहिँ जुम्ला बजार पऱ्यो अनि यता मासतिर पुरै केटिएस टक्क यहाँ दामी छ ताल पनि पानीको चाहिँ यो तालमा त हेरेपछि सबभन्दा के छ भने आकाश मात्रै देखिन्छ न त रिङ्गाउनु लागिसक्यो रिङ्गाटा लाग्यो यस्तो भयो अनि त्यही हो अब चाहिँ हामी आफ्नो गन्तव्य हामी चर्चमा नै जान्छौँ त्यसपछि भेट्दै गरौँला अब होइन तर पनि बबाल चाहिँ यति बेला झन् दामी आउँदैछ क्वालिटीहरू पनि यो बिहानको समय घामले गर्दा हेर न ब्याग
अब चाहिँ हामी पिडिएस हुन्छ विदाय गरेर चाहिँ यहाँदेखि चाहिँ जाँदैछौँ अनि चर्चतर्फ। पुरै यहाँ म्याप पनि राख्दो रहेछ ठुलो ब्लगहरू हुन्छ नि सबै राखिदियो रहेछ माथिसम्म पिडिएस पनि तपाईँको यो यहाँ माथि हामी जहाँसम्म पनि त्यहाँसम्म छैन क्या अझै माथि अझै मैले धेरै माथिसम्म छ। हामी अस्ति ढिली जाने बेला हेर्थ्यौँ नि भाइ यता माथि माथिसम्म त्यो एरिया सबै के दिएछ ल अब चाहिँ हामी जान्छौँ होइन मजाले अनि त्यसपछि गएर चाहिँ अब चर्चतिर पनि भिडियोहरू बनाउनु पर्ने हो नयाँ चर्च नै हो नि त त्यो अनि हाम्रो लागि दाई र म नै फर्स्ट टाइम जानु लाग्यो अनि हाम्रो दाईको वचन हुन्छ आज मिठो अनि म हजुरहरूलाई देखाउँछु त्यो पनि ल त अनि अहिले चाहिँ हामी फर्किँदैछौँ जाने चाहिँ हाम्रो बाजेलाई पनि लगेर जानलायौँ हामीले चाहिँ अनि छट्ट अब बाजेले बाटो पनि देख्नु भयो हामी फेरि अब दुईजना पहिलोचोटि जाने बाटो थाहा छैन बाजे अलि अगाडि बस्नु म पछाडि बस्छु है हटाइहाल्छु बाटोले ल सबभन्दा मनपर्ने एरिया भनेको चाहिँ यही तपाईँको केडिएसको मासतिर सब त शान्त छ आनन्द रोडहरू पनि त्यस्तै राम्रो घरहरू त्यस्तै राम्रो धेरै कुराहरू मिलाएको छ क्या कस्तो कस्तो साइडमा खोला होइन बाजे बाटो भन्नु है बाटो भन्नु भएन भने फेरि हामी त बजार पुग्छ